नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेकपाको दाहाल नेपाल समूहद्वारा सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन, प्रधानमन्त्री ओली निरंकुश बनेको अध्यक्ष दाहालको आरोप। सप्तरीमा राजावादीको प्रदर्शनमा युवा विद्यार्थीहरूले बिथोले, जसपा र कंग्रेस निकट विद्यार्थी र नेकपा दाहाल नेपाल समूहका युवाले कार्यक्रम रोके। उद्योगीहरूबाट 21 दिनमा बकेउता असुल गराउने सरकारी आश्वासन उखु किसानले पत्याए, बकेउता भुक्तानी नभए पुनः आन्दोलन गर्ने चेतावनी। विश्वभर कोरोना संक्रमितको संख्या 8,17,00,000 नाग्यो, 17,84,000 बढेको मृत्यु। र दाङमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी, गण्डकी 59 र बागमती 46 रनले पराजित। सगरमाथा प्राइम समाचार। अब विस्तारमा, नेकपाको दाहाल नेपाल समूहले सरकार विरुद्ध देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको छ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै दाहाल नेपाल समूहले विरोध प्रदर्शन गरेको हो। विरोध सभामा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री निरंकुश भएको बताए भने अर्का अध्यक्ष माधव कुमार नेपालले उखान टुक्काले देश नचल्ने बताए। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संसद विघटन गरेको विरोधमा नेकपाको प्रचण्ड माधव समूहले सरकार विरुद्ध प्रदर्शन गरेको हो। यस अघिको निर्णयअनुसार प्रचण्ड माधव समूहले मङ्गलबार देशव्यापी रूपमा प्रदर्शन गरेको हो। काठमाडौँमा भएको प्रदर्शनमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक तथा निरङ्कुश कदम प्रधानमन्त्रीले चालेको भन्दै पुनर्स्थापना गरेरै छाड्ने बताए। हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईँहरूसँग थोरै क्षमायाचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लागेको, मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। प्रतिनिधि सभा विघटनको विरुद्धमा सबै राजनैतिक दल, बुद्धिजीवी, नागरिक समाज आन्दोलनमा उत्रिएको भन्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले समेत संसद विघटनको विरुद्धमा फैसला गर्ने विश्वास लिएको बताए। अधिकांश समय प्रधानमन्त्रीको आलोचनामा समय खर्च गरेका अध्यक्ष प्रचण्डले लोकतन्त्रमाथिको प्रहारलाई सच्याएर प्रतिगमन फिर्ता नगरे आन्दोलनको आँधी ल्याउने चेतावनी समेत दिएका छन्। प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति, बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के हुन् के गा बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईँहरूलाई कस्ता कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि। उनीहरू त्यसो गर्दा रहेछन्, हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी। यही हो फरक, केपी र हाम्रो फरक त्यहाँ छ। हामी सिधा सिधा भनिराखेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 वरिपरि बसेर 1200 बनाए भनेर नौटङ्की गर्ने त्यो पनि कहीँ छलफल सलफल छैन। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई सुखभन्दा दुःख बढी दिएको बताए। प्रधानमन्त्री ओलीमा कम्युनिस्ट आचरण नभएको भन्दै अध्यक्ष नेपालले अर्काको खिसी ट्युरी गर्ने, सल्लाह तथा सामूहिकतामा विश्वास नगर्ने निरङ्कुश चरित्र रहेको आरोप समेत लगाए। जुन बेलामा पञ्चायती निरङ्कुश शासनका विरुद्धमा विद्यार्थीहरू अनराश्रमीको 5 र 6 यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा
चालिएको जो प्रतिगामी कदम छ त्यो कालो दिनका विरुद्धमा मंसिर पाँच गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो र म आज भन्न चाहन्छु निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले बनाएको संविधानप्रति विश्वासघात गरेको बताए। संविधान बनाउने समयमा प्रधानमन्त्रीलाई विशेषाधिकार दिन नहुने विषय राखिएको भए पनि संविधानको भावना विपरीत प्रधानमन्त्रीले संसद विघटन गरेको उनको आरोप छ। गत चुनावमा केपी ओलीलाई नभएर नेकपाको दृष्टिकोणलाई जनताले भोट दिएको नेता खनालले बताएका छन्। हामीले विगतको चुनावमा हामीले जुन दुई तिहाई बहुमत ल्याएका छौँ यो दुई तिहाई बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमेडहरू त्यो बालुवा टारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत तिन वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईँहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो। विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण पुरा नभएको भन्दै वरिष्ठ नेता खनालले अब पार्टीको एकता टुङ्ग्याएर नयाँ जनआन्दोलनको आँधी हुरी ल्याउने दावी समेत गरेका छन्। प्रधानमन्त्रीले संसद विघटन गरेपछि नेकपा राजनैतिक रूपमा विभाजन भइसकेको छ भने सरकार विरुद्ध समेत हरेक दिन जसो आन्दोलन समेत भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ। सप्तरीमा राजावादीको प्रदर्शनलाई विद्यार्थीहरूले बिथोलेका छन्। राजासहितको हिन्दू राष्ट्र स्थापनाको माग गर्दै आज राजविराजमा हुन लागेको प्रदर्शनलाई विद्यार्थीले बिथोली दिएका हुन्। जनता समाजवादी पार्टी निकट राष्ट्रिय विद्यार्थी सङ्घ, कङ्ग्रेस निकट नेभी सङ्घ तथा नेकपा दाहाल नेपाल समूह निकट राष्ट्रिय युवा सङ्घ नेपालमा आबद्ध विद्यार्थी नेता कार्यकर्ताले राजावादी पक्षेधर सप्तरी समाजको प्रदर्शनलाई बिथोली दिएका हुन्। विद्यार्थीले हस्तक्षेप गरी प्रदर्शनकारीले ल्याएको झण्डा र ब्यानरमा आगो लगाइदिएका छन्। राजावादीहरूले संविधान विरोधी काम गरेका कारण आफूले हस्तक्षेप गरेको विद्यार्थी नेताहरूले बताएका छन्। आफ्नो बलिदानी दिएर यो जनताको अधिकारको लागि जुन लडाईँ लडेको छ त्यो शहीदहरूको सम्मान र यो जनताको जुन यो लडाइँबाट जुन एउटा स्थापित छ संविधानमा संघीय लोकतन्त्र गणतन्त्रको जुन व्यवस्था गरेको छ त्यसको रक्षाको लागि हामी यो आन्दोलन गरेको छौँ र यो प्रतिकार गर्दैछौँ। जुन संविधानमा राजा र हिन्दू धर्मनिरपेक्ष राज्य हो त्यसमा राजावादीको कुनै मतलब उल्लेखित छैन र राजाको नारा लगाउनु नै यो संविधानको खिलाफ हो र त्यसको विरोधमा हामी युवा संयुक्त युवा विद्यार्थी सप्तरीले विरोध गर्दैछौँ र संविधान विपरीत गतिविधि गर्ने जो कोहीलाई पनि हामीले रोक्नेछौँ। लोकतन्त्र गणतन्त्र संघीयताको पक्षमा हाम्रो यो आवाज हो। कैयौँ शहीदहरूको रगतबाट लेखिएको संविधान विपरीत कसैले गतिविधि गर्छ भने हामी रोक्छौँ। संविधानमा राजाको व्यवस्था छैन, संविधानमा हिन्दू राज्यको व्यवस्था छैन। यो हिन्दू राज्य र राजासहितको यदि कसैले कार्यक्रम गर्छ भने स्वाभाविक रूपमा लोकतन्त्रवादीहरू आफ्नो दायित्व सम्झेर त्यो कार्यक्रमलाई रोक्नेछ र हामी त्यही अनुकूल हाम्रा संयुक्त सर्वदलीय युवा विद्यार्थी संयन्त्रद्वारा आजको यो कार्यक्रमलाई रोक्ने हामी जमर्को सहित यहाँ उपस्थित भएका छौँ। यता राजावादी र हिन्दू राष्ट्र पक्षेधर सप्तरी समाजका सल्लाहकार विनोद कुमार पाण्डेले संविधानमा सबैले आआफ्नो विचार राख्न पाउने व्यवस्थाका बावजुद निरङ्कुश शैलीमा आफूहरूको कार्यक्रम बिथोलिएको बताउनु भएको छ। रूपमा चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ संवैधानिक राजतन्त्रको रूपमा
र हामीले चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ हामीले चाहिँ अगाडि कार्यक्रम राखेका छौँ राखेका थियौँ। अब यसमा केही राजनीतिक दलका कार्यकर्ताहरू र नेताहरू आफै अवसर भएर चाहिँ यो चिजलाई चाहिँ रोक्ने प्रयत्न गर्नुभएको छ, विरोध जनाउनु भएको छ। वास्तवमा यो दुर्भाग्यपूर्ण हो। हामी कुनै पनि प्रकारको टक्राउ चाहँदैनौँ। सबैले आफ्नो आफ्नो माग राखोस् र हामी राख्ने चाहन्छौँ र आगामी प्रोग्राम चाहिँ हामी अगाडि आजै हामी केही डिसिजन गरेर चाहिँ अगाडि बढ्छौँ। हामी पछाडि चाहिँ ब्याक हुँदैन। यसैबीच आज सप्तरी समाजका अध्यक्ष राजेश दास र सल्लाहकार विनोद कुमार पाण्डेको अगुवाईमा जिल्ला प्रशासन कार्यालयमा पुगे प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्रमा शान्तिपूर्ण कार्यक्रममा एकपक्षीयद्वारा गरिएको हस्तक्षेप र प्रहरी प्रशासनको मौनताप्रति खेद व्यक्त गर्दै केही दिनभित्रै जिल्लामा हुने शान्तिपूर्ण प्रदर्शनमा आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउन माग गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कर्मचारीहरूलाई सही र सत्य सूचना मात्र दिन आग्रह गर्नुभएको छ। आज मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र पर्यटन विभागका कर्मचारीहरूबाट ब्रिफिङ लिन आयोजित कार्यक्रममा मन्त्री ढकालले नयाँ मन्त्रीलाई केही थाहा छैन र हामीले भनेको मान्छ भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गर्नुभएको हो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नडराउन समेत उहाँले आग्रह गर्नुभयो। त्यस्तै मन्त्रीले गर्ने काम र निर्णयहरू कर्मचारीले दिने सुझावमा भर पर्ने भएकाले पनि राम्रो नतिजा निकाल्नका लागि ठिक सुझाव मात्रै दिन आग्रह गर्नुभएको हो। मन्त्री ढकालले यसअघि भएका सबै राम्रा कामलाई निरन्तरता दिने समेत बताउनु भएको छ। तर समय परिस्थिति अनुसार बदलिएका विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित हुने पनि मन्त्री ढकालले बताउनुभयो। त्यस्तै व्यक्तिगत हितका लागि भन्दा पनि संस्थाको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्न समेत आग्रह गर्नुभएको छ। परिवर्तित राजनैतिक घटनाक्रमका कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकाले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गर्नुभयो। केही गठन आदेशबाट हुन सक्ने काम गर्न सकिने तर ऐन नियम निर्माण गर्न प्रतिनिधि सभा नभएको अवस्थामा कानुन निर्माणका आधार मात्रै तयार गर्न सकिने पनि उहाँले बताउनुभयो। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपालको पर्यटन क्षेत्रमा हालसम्म लागू भएका कार्यक्रम र आगामी रणनीतिको बारेमा ब्रिफिङ गर्नुभएको थियो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 8 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1840 पुगेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 708 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,59,548 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,396 पुगेको छ। 731 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 251,312 पुगेको छ। 6,135 जनाको पिसिआर परीक्षण भएको छ, जसअनुसार हालसम्म 19,21,367 जनाको पिसिआर परीक्षण सम्पन्न भएको छ। हालसम्म 6,396 जना आइसोलेसनमा रहेका छन् भने 365 जना क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि उद्योगीहरूबाट 21 दिनमा बक्यौता असुल गराउने सरकारी आश्वासन ओखो किसानले पत्याए। बक्यौता भुक्तानी नभई पुनः आन्दोलन गर्ने चेतावनी। विश्वभर कोरोना संक्रमितको संख्या 8,17,75,000 नाग्यो, 17,84,000 बढीको मृत्यु। र दाङमा जारी प्रधानमन्त्रीको राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी, गण्डकी 59 र बागमती 46 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उखु किसानहरूले 21 दिनभित्रमा उद्योगीहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने बताएका छन्। सरकार र किसानहरू बीच सोमबार साँझ 21 दिनभित्रमा उद्योगीबाट
सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको हो। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि विश्वास गरेर सम्झौता गरेको उखु किसानहरूले बताएका छन्। तर यो अवधिभित्रमा सबै भुक्तानी नपाए फेरि काठमाडौँ आएर नयाँ स्वरूपमा आन्दोलन गर्ने किसानहरूले बताएका छन्। एक रिपोर्ट। चिनी मिलहरूबाट बकेउता भुक्तानी गराइदिन माग गर्दै उखु किसानहरूले 21 दिनसम्म लगातार काठमाडौँमा आन्दोलन गरे। सोमबार साँझ सरकार र उखु किसानहरू बीच सहमति भयो। 21 दिनभित्र किसानको बकेउता नदिने उद्योगीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि सहमति भएको हो। सरकारी प्रतिबद्धतामा विश्वास गर्दै आन्दोलन टुङ्ग्याएका उखु किसानहरूले तोकिएको समयमा बकेउता नपाए फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। उखु किसान सङ्घर्ष समितिका अध्यक्ष राम स्वार्थ रायले आफूले उद्योगीबाट 90 करोड रुपियाँ लिनुपर्नेमा उद्योगीहरूले 65 करोड रुपियाँ मात्रै भुक्तानी दिन बाँकी भएको बताएकोले छानबिन गरी भुक्तानी दिलाउने सम्बन्धमा समेत सहमति भएको बताए। तर 21 दिनभित्रमा 65 करोड रुपियाँ मात्रै भुक्तानी हुनेछ। बाँकी रकम छानबिनको रिपोर्ट आएपछि सरकारले नै भुक्तानी गराइदिने जिम्मेवारी लिएको उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम रायले बताएका छन्। छानबिन समितिमा उद्योग मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र कृषि मन्त्रालयका तर्फबाट 1 जना प्रतिनिधि रहनेछन्। त्यस्तै उद्योगीबाट 1 जना, किसानबाट 3 जना र उखु किसान सङ्घर्ष समितिबाट 2 जना गरी 10 जनाको छानबिन समिति गठन गर्ने सम्झौता भएको छ। जस्तो कि 1 जना उद्योग मन्त्रालयवाला, 1 जना गृह मन्त्रालयवाला, 1 जना चाहिँ नि अर्थ मन्त्रालयवाला, 1 जना चाहिँ नि हाम्रो कृषि मन्त्रालयवाला र 1 जना उद्योगपतिबाट र पूर्व 1 जना, पश्चिम 1 जना, मध्य क्षेत्रबाट 1 जना किसान गरेर 3 जना किसान र हामी सङ्घर्ष समितिबाट चाहिँ नि 2 जना छ। यो 5 जना चाहिँ नि यता भयो, 4 जना चाहिँ नि सरकार तर्फबाट भयो, 1 जना चाहिँ नि उद्योगपतिबाट भयो छुट्टी छुट्टी गरेर। त्यसमा चाहिँ नि छानबिन हुन्छ। तपाईँको यो सरकारको पनि उथलपुथल भयो, देश चाहिँ नि सरकार उथलपुथल भयो भने देश पनि उथलपुथल भयो। त्यस कारणले हामी पनि अब ठिकै छ, 21 दिन भन्नाले कुनै धेरै टाइम चाहिँ छैन, त्यसमा पनि हामी विचार गरेर मानौँ। किनभने यो राज्यले अब यस्तो भइरहेछ भने यो समस्या त हाम्रो मात्र होइन। 21 दिनभित्रमा जति भुक्तानी हामीहरूको 65 करोड जुन सरकारले भनिएको छ त्यो 65 करोड भुक्तानी गराउने र त्यसपछि हाम्रो जुन दाबी छ कि हामीहरूको 90 करोड बकेउता छ लिनको लागि, त्यसको लागि एउटा छानबिन समिति बन्छ। त्यो छानबिन समितिले यस्तै छ निम्नानुसार कि एउटा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, यो 4 मन्त्रालयको छ र 3 जना किसान, एउटा पूर्वबाट, एउटा पश्चिम, एउटा मध्य, 3 जना किसान छ र यो किसान सङ्घर्ष समिति पनि त्यसमा 2 जना छ। जम्मा 5 जना भयो किसान तर्फबाट, 4 जना मन्त्रालयबाट, 1 जना चाहिँ उद्योगीबाट। सरकारले उद्योगीको पासपोर्ट जफत गरेको, ब्याङ्क खाता रोक्का गरेको, जग्गा बिक्री रोकेको र भुक्तानी नदिने उद्योगीलाई पक्राउ गर्न आदेश गरेको पत्र देखाएपछि रकम भुक्तानी नगर्ने उद्योगीलाई कारवाही हुन्छ भनेमा विश्वस्त रहेको किसानहरूले बताएका छन्। अबको 21 दिनको अवधिमा के कति भुक्तानी हुन्छ निगरानी गर्ने पनि किसानहरूले बताएका छन्। किसानहरूले आफूले भुक्तानी पाउनुपर्ने सबै मूल्य पाउन नसकेको गुनासो पनि गरेका छन्। सरकारले तोकिएको मूल्यभन्दा 36 रुपियाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीहरूलाई पनि कारवाही गरिनुपर्ने र ब्याजसहित रकम असुली हुनुपर्ने किसानहरूको माग छ। समितिमा जस्तो कि अहिले त यो 65 करोड जुन सरकारले भन्नुभएको छ त्यो त छँदैछ, आए पनि हो, हामीहरूले 90 करोड भनिरहेछु। अर्को कुरो के भनेको छु भने हामीहरूलाई यति मतलब जे ऋणमा डुब्यो हाम्रो किसान, पैसा पाएन, थिचोमिचो पनि भयो, जस्तो कि एकातिरबाट भ्रष्टाचारी जस्तो पनि भयो। किनभने यो 36 रुपियाँ चाहिँ देखादेखि
सरकारले दिएको रकमबाट पनि काट दियो र 20% पनि काट दियो त ठूलावालाले पैसा पायो सानोले पैसा पाएन। उखु किसानहरू उद्योगीबाट भुक्तानी दिलाइदिन माग गर्दै मङ्सिर 28 गते यता काठमाडौँको माइती घर मण्डालामा बसेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष पनि आन्दोलन गरेका किसानहरू सरकारको उपस्थितिमा एक महिनाभित्रमा भुक्तानी पाउने सम्झौता गरेर घर फर्किएका थिए, तर उद्योगीहरूले एक वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू फेरि आन्दोलन गर्न काठमाडौँ आएका हुन्। काठमाडौँको माइती घरमा आन्दोलनरत उखु किसान र सरकारबीच सहमति भएको छ। सोमबार उद्योग तथा वाणिज्य मन्त्रालयका प्रतिनिधि र किसानबीच चार बुँदे सहमति भएसँगै मङ्गलबारदेखि धरना र आन्दोलन रोकिएको छ। यसैबीच सम्झौता भएकै साँझ आन्दोलनरत उखु किसान नारायण राय यादवको मृत्यु भएको छ। पुष्कर खतिवडाको रिपोर्ट। बक्यौता रकम भुक्तानीको माग गर्दै काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका किसान र सरकारबीच सोमबार सम्झौता भएको छ। यसैबीच सरकारसँगको सम्झौताबाट असन्तुष्ट सर्लाहीको धनकोल गाउँपालिकाको छोटोल निवासी 65 वर्षीय नारायण राय यादवको हृदयघातबाट मङ्गलबार बिहान गङ्गालाल अस्पतालमा मृत्यु भएको छ। विगत 3 वर्षदेखि अन्नपूर्ण सुगर मिलबाट 24,65,000 रुपैयाँ लिन बाँकी रहेको भन्दै नारायण गत मङ्सिर 28 गतेदेखि माइती घरमा आन्दोलनमा थिए। उनले केही दिन अघि मात्र सगरमाथा टेलिभिजनसँग कुरा गर्दै आफू ब्याङ्कको ऋण र बक्यौता रकमका कारण तनावमा रहेको बताएका थिए। कृषि विकास बैंक से लेके अभी बैंक के नेट उठ्या संग में ब्याज समय समय पर न बुझ सकै छै तो जुर्माना भी कर दै थे। आ पर साल में यहाँ आइली तो कहलन जे जा 5-7 लाख रुपया हम पठा दै छी आ घरै त गेली त एको पाई पठा लेना। सोमबार साँझ उखु किसान र सरकार बीचको सम्झौतापछि नारायण भुक्तानी नै नलिई सम्झौता भयो भनेर रातिदेखि नै चिन्तित थिए। बिहान अचानक छाती दुख्यो भनेपछि उनलाई तत्कालै हेल्पिङ ह्यान्ड अस्पतालमा भर्ना गरियो। अवस्था नाजुक देखिएपछि थप उपचार गर्न पुर्याइएको गङ्गालाल अस्पतालमा नै उनको उपचारको क्रममा मृत्यु भयो। सोमबार उद्योग तथा वाणिज्य मन्त्रालयका प्रतिनिधिहरू र किसानहरूबीच चार बुँदे सहमति भएको थियो। सहमतिमा भुक्तानी दिन बाँकी चिनी मिलहरूले अबको 21 दिनभित्र किसानको सबै पैसा दिने सहमति भएको उखु किसान आन्दोलनका अगुवा नेता राकेश मिश्रले जानकारी दिएका छन्। उद्योग मन्त्रालयले थप कानुनी प्रक्रिया गराई स्वयं भुक्तानी गराउने जिम्मेवारी जुन लियो त्यसबाट आशा त हामी गरेका छौँ। यो देशको जुन राजनीतिक घटनाक्रमको जुन परिवर्तन भयो त्यसमा हामी किसान साथीहरूमा अलि निराशा पनि थियो कि के होला हुँदैन भनेर, र पछि कानुनी कारवाही सहित उद्योग मन्त्रालयले पैसाको ग्यारेन्टी दिइसकेपछि हाम्रो अलि विश्वास चाहिँ बढ्यो। हामी त गाउँबाट आएका थियौँ सम्पूर्ण किसानहरूको भुक्तानी गराउने पूरा निर्णायक आन्दोलन आएका थियौँ, तर हामीले सोचे अनुसारको जुन उद्देश्य लिएर काठमाडौँ आए त्यो त पुरा इमिडिएटली भएन, तर हामी एकै दिन पर्खौँ न त एकै दिन सरकारले भन्यो कि विश्वास गर्नुहोस् होइन जे भयो भयो भनेर हामीले के गर्यो हामीले अब यसरी चाहिँ यो देशकाल परिस्थिति हेरेर चाहिँ र 33 करोड रुपियाँको सरकारले त्यहाँ प्रमाण प्रस्तुत गर्यो वर्षाको क्रममा कि आज हिजो र आज मिलाएर 33 करोड रुपियाँ किसानको खातामा गइहाल्छ, जुन 63 करोड रुपियाँ सरकारले स्वीकार गर्यो त्यो मात्रै हामीलाई न त्यो इमिडिएटली भएको रकम र 21 दिनमा त यति रकम जाने कानुनी ग्यारेन्टी भइसकेपछि हामी सहमतिको नजिक पुग्यो। यसअघि पुष 5 गते पनि सरकार र आन्दोलनरत उखु किसानबीच वार्ता भएको थियो। त्यस वार्तामा पनि सरकारले 21 दिनभित्र किसानको सम्पूर्ण बक्यौता रकम उपलब्ध गराउने र त्यो अवधिमा भुक्तानी दिएन भने कानुन अनुसार कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यो वार्तामा किसानले पुरै भुक्तानी नभएसम्म आफूहरू काठमाडौँ नछाड्ने र आन्दोलन जारी राख्ने अडान लिएका थिए, तर सोमबार अचानक उखु किसानका अगुवा नेताहरूले जानकारी नै नदी सरकारसँग सम्झौता गरेको किसानहरूको दुखेसो छ। यसैबीच आन्दोलनमा सहभागी किसानको मृत्यु भएपछि उखु किसान अब साथीको शव लिएर सर्लाही फर्कने छन्। यो सँगै विगत 16 दिनदेखि उखु किसानको आन्दोलन गर्ने सडक शून्य बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ। म्याग्दी जिल्लाको धवलागिरी गाउँपालिका वडा नम्बर 2 सडक निर्माण योजना अलपत्र परेको छ। एउटै ओडाका 3 बस्तीको विवादले गाउँपालिकाको केन्द्र मुनादेखि वडा नम्बर 2 पर्ने साबिक लुलाङ हुँदै गुर्जा जोड्ने सडक 2 वर्षदेखि अलपत्र परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको धौलागिरी गाउँपालिका दुईका खोरिया लमसुङ र लुलाङका बासिन्दाको विवादले ठेक्का सम्झौता भएको एक वर्षसम्म पनि सडक निर्माण सुरु भएको छैन। पूर्वाधार विकास कार्यालय म्याग्दीले दरवाङ भिङभारवाङ ताकम मुना लुलाङ गुर्जा सडक आयोजना अन्तर्गत महतला भिर क्षेत्रमा सडक निर्माणका लागि 2076 पुस पहिलो हप्ता ठेक्का लगाएको थियो। 1,49,00,000 रुपियाँ लागत अनुमान गरिएको योजना काठमाडौँको बिएन कन्स्ट्रक्सनले 78,99,310 रुपियाँमा ठेक्का लिएको थियो। 2077 असारमा शान्तसम्म सम्झौताको म्याद भए पनि अहिलेसम्म काम सुरु नहुँदा सडक योजना अन्यलमा परेको छ। हामीले काम गर्न नसकेको भन्दा पनि हामी त्यो तत्कालै तपाईँको त्यहाँ चाहिँ ठेक्का सम्झौता भएपछि पूर्वधारका चाहिँ इन्जिनियरहरू सहितको टोली हामी त्यहाँ पुग्यौँ। हाम्रो इन्जिनियर कम्पनीको इन्जिनियर तपाईँको चाहिँ सबैजना हामी त्यहाँ पुगिसक्यौँ। पुगेर साइट भिजिट गऱ्यौँ, हाम्रो अपरेटरहरू पनि त्यहाँ लगेर गयौँ र मेसिनहरू पनि त्यहाँ पुर्याउने क्रममा त्यहाँ पब्लिकको के समस्या हो भनेर चाहिँ सबैलाई बोलाइसकेपछि वडा अध्यक्ष लगायत र वडा सदस्य लगायतको एउटा टिम चाहिँ त्यहाँ बसिसकेपछि उहाँहरूको ठुलो विवाद भएको एउटा त्यो परोपरो पनि विवादले गर्दा हामीलाई कुनै हालतले त्यहाँ चाहिँ काम गर्न दिनौँ भनेर त्यहीँ उहाँहरूकै भनामा झगडा भयो। झगडा भएपछि साइट कहाँबाट सुरु गर्ने भन्ने कुरा नै आजसम्म पूर्वधारले चाहिँ डिसिजन दिन नसकेको। 649.5 घनमिटर ग्याभियन पर्खाल लगाउने, 1,500 मिटर कडा चट्टान काट्ने, 74,000 घनमिटर माटो कटिङ गर्ने र दुईवटा स्ल्याब कल्भर्ट बनाउनु पर्ने ठेक्का सम्झौतामा उल्लेख छ। लुलाङ र लमसुङका बासिन्दाले महतलादेखि केही तलबाट दरखोलाको दायाँ किनारबाट सडक खन्नुपर्ने माग गरेका छन्। खोरियाका बासिन्दाको महतलादेखि खोरिया हुँदै लमसुङ लुलाङ हुँदै गुर्जातर्फ जाने सडक बनाउनु पर्ने अडान छ। महतलामा करिब 100 मिटर चट्टान छिचोलेपछि खोरिया हुँदै लमसुङको सिमानासम्म गाडी गर्न सक्छन्। हाम्रो यो जुन अब यो 2 नम्बर भित्रमा यातायातको सुविधा सम्पन्न हुनको लागि मेन त मटला पोरा फर्नु फर्न उचित देखिन्छ होइन। अनि त्यस पछाडि त्यो पोरा फुलिसके पछाडि चाहिँ अब हाम्रो यहाँ खोरिया गाउँमा आएपछि चाहिँ खोरिया गाउँ छुडै एउटा धोरपाटन जाने र एउटा हाम्रो लमसुङ लुलाङ गुर्जा जाने एउटा रोड हुने, दुईवटा रोड खोरियामा छ होइन। लुलाङ र लमसुङमा 200 बढी तथा खोरियामा 100 घरधुरीको बसोबास छ। महतलाको अप्ठ्यारो भिरलाई छोडेर सङ्घीय सरकारको सडक डिभिजन कार्यालय बागरुङले खोरिया हुँदै कासम खोलासम्म 3.5 किलोमिटर भन्दा बढी सडक खनिसकेको छ। सडक भए पनि स्थानीय पैदल यात्रा गर्न बाध्य छन् रहेछ भन्ने कुरा कारण देखाउनु भयो र आलताल गरेर काम भएन। अनि त्यसपछि अहिले पनि फेरि टेन्डर भएको छ भन्ने शून्य छ। मैले पूर्वाधारमा गएर अरू काम चाहिँ अगाडि मुभ गराउने काम तिमीहरू गर, सजिलोमा गर, यो पोरा फाल्ने काम भयो तिमीले सबै हाफ देऊ, गाउँपालिकाले नै पोरा फुटाउँछु भनेर भन्दा पनि टेन्डर गरिसकेको छ, तपाईँहरूले त्यहाँ पैसा डुप्लिकेसन नगर्नु भनेर उहाँहरूले अनुरोध गरेको हुनाले हामी ब्याग भयौँ, गाउँपालिका ब्याग भयौँ। पूर्वाधारले अन्यत्र काम गरे गाउँपालिकाले बजेट व्यवस्था गरेर भिरमा सडक खन्ने अध्यक्ष पुनले बताइन्। पूर्वाधारले चालु आर्थिक वर्षमा महतालामै 2,000 घनमिटर चट्टान फुटाएर सडक खन्न अर्को ठेक्का सम्झौताको तयारी गरेको छ। कतिपय स्थानीयले अस्वाभाविक रूपमा घटेर ठेक्का दिएका ठेकेदारले भिरमा सडक खन्दा नाफा नहुने देखिएपछि विवाद सिर्जना गरी योजनालाई असफल बनाउन चलखेल गरेको आरोप लगाएका छन्। गाउँपालिकाले लुलाङ हुँदै गुर्जा जोड्ने सडक निर्माणका लागि विनियोजन गरेको 40 लाख रुपियाँ बजेट पनि कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। महोत्तरीको जलेश्वरमा सञ्चालित आँखा उपचार केन्द्रमा शल्यक्रिया सेवा सुरु भएको छ। आँखाका प्रत्येक 3 जना रोगीमध्ये 1 जना मोतिया बिन्दुको समस्या भेटिने गरेको महोत्तरीमा शल्यक्रियाको सुविधा पाएपछि स्थानीय खुसी भएका छन्। महोत्तरीबाट मनोज झामुक्तिको रिपोर्ट। नेपाल रेडक्रस सोसाइटी महोत्तरी, नेपाल नेत्रज्योति सङ्घ, पूर्वाञ्चल क्षेत्रीय आँखा जाँच कार्यक्रम तथा सगरमाथा चौधरी आँखा अस्पताल लहानले सञ्चालन गरेको आँखा तथा कान उपचार केन्द्र जलेश्वरमा आँखाको शल्यक्रिया सुरु भएको छ।
नेपाल रेड क्रस सोसाइटी महोत्तरी, नेपाल नेत्रज्योति संघ, पूर्वाञ्चल क्षेत्रीय आँखा जाँच कार्यक्रम तथा सगरमाथा चौधरी आँखा अस्पताल लाहानले सञ्चालन गरेको आँखा तथा कान उपचार केन्द्र जलेश्वरमा आँखाको शल्यक्रिया सुरु भएको छ। शल्यक्रिया सेवा सुरु भएपछि आँखा उपचार केन्द्रमा महोत्तरी जिल्लाका साथै सर्लाही, धनुषा तथा भारतबाट समेत गरी दैनिक 50-60 आँखाका रोगी उपचारका लागि जलेश्वर आउने गरेका छन्। जिल्लामै शल्यक्रिया सुरु भएपछि उपचारका लागि अन्य ठाउँमा जानुपर्ने समस्या हटेको उपचार केन्द्रको भनाइ रहेको छ। यहाँ शल्यक्रिया सुरु भयो होइन, यसले बिरामीहरूलाई धेरै खुसी बनाएको छ। बिरामीहरू धेरै हर्षित छ, बिरामीहरूको सङ्ख्यामा एकदमै चाप बढेको छ र बिरामीहरू एकदमै खुसीले आइरहेका छन्। यो अपरेसन गराउनलाई बिरामीहरूलाई अलिकति अब पहिला हामी सगरमाथा चौधरी आँखा अस्पताल लान अब यहाँबाट रिफर गरेर पठाउँदाखेरि बिरामीहरू नजाने, झन्झटिलो मान्ने, उहाँ बस्नलाई पनि अप्ठ्यारो हुने र यहाँ आफ्नो घर ठाउँ नजिकै हुँदाखेरि बिरामीहरूले एकदमै खुसी भएर यहाँ अपरेसन गराउन आइरहेका छन्। वर्षौँको मेहनतपछि जलेश्वरमा शल्यक्रिया सुरु हुँदा स्थानीय खुसी भएका छन्। उपचार केन्द्रमा शल्यक्रिया सेवाको विस्तारले उपचारमा सहज भएको उनीहरूको भनाइ छ। जलेश्वरमा शल्यक्रियाको सुरुवात जुन भएदेखि छ, अहिले यहाँको जनताहरूको लागि मात्रै होइन सीमा नजिकका जुन व्यक्तिहरू छन् उहाँहरूलाई एकदमै धेरै सुविधा भएछ। पहिला मान्छेहरूलाई लाहान जानु पर्थ्यो र नेपालभरिका विभिन्न ठाउँमा जानु पर्थ्यो, त्यहाँ रहने, बस्ने, खाने विभिन्न किसिमका समस्याहरू हेर्नु पर्थ्यो। तर यहाँ भए पश्चात अब पहिलाभन्दा धेरै नै सुविधा छ र महोत्तरीवासीकै लागि र यहाँ वरिपरि बस्ने जति पनि व्यक्तिहरू छन् उहाँहरूलाई धेरै नै यो सुविधायुक्त छ। स्वास्थ्यमा आम मानिसको सहज पहुँच पुर्याउनका लागि आफूहरू लागि परेको भन्दै स्वास्थ्य क्षेत्रको विस्तार गरी आम मानिसलाई सेवा दिन सदैव तयार रहेको नगरपालिकाले जनाएको छ। हम नगर पालिका के तरफ से जमीन उपलब्ध कराबे के लागि हम अपने सबके बीच में प्रतिबद्धता करै छी और जे जे सहयोग हमरा उसे जे संभव है ओहि में कोनो किस्म के कमी कमजोरी नहीं होबे देबै, किया कि हमरे नगर वासी के लागि फायदा के विषय है, सहजता के विषय है। चिकित्सकहरूका अनुसार नियमित हेरचाले आँखाको रोगबाट बच्न सकिन्छ। जलेश्वरमा शल्यक्रिया सुरु भएदेखि उपचारका लागि आउनेहरूको संख्या बढ्दै गएको छ। सेवा थपिएसँगै अस्पतालको सेवा प्रभावकारी र गुणस्तरीय बनाउनका लागि समेत ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा, मुक्तिको रिपोर्ट। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका बासिन्दा घर घरमा खानेपानी पुगेपछि हर्षित भएका छन्। खानेपानी अभावमा वर्षौँदेखि समस्या खेपिरहेका बासिन्दालाई गाउँपालिकाले यस वर्षको नीति तथा कार्यक्रम मार्फत खानेपानी वर्ष घोषणा गरेर खानेपानी वितरण गरेको हो। एक रिपोर्ट। खानेपानी अभावमा हाहाकार जीवन बिताएका ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका बासिन्दाको सपना बल्ल पुरा भएको छ। गाउँपालिकाले घर घरमा धारा मार्फत खानेपानी खसालेपछि स्थानीय दङ्ग परेका छन्। अन्य स्थानीय तहको तुलनामा शुद्ध खानेपानी र बिजुलीको सहज उपभोग गर्न नपाएका नागरिकहरू घरमै पानी आएपछि वर्षौँदेखिको दुःखलाई यसरी सम्झिन थालेका छन्। ओह्रालो झर्नु पर्थ्यो, दुई घन्टा लाग्थ्यो, आउँदा जाँदा तिन चार घन्टा लाग्थ्यो, दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्थ्यो, फाल्टु काम गर्न त्यतिको हुँदा भ्याइँदैन थियो, धेरै समस्या थियो। अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ, अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस् दिनै माया मारेर जानु पर्थ्यो। गाउँपालिकाका अधिकांश बस्तीमा पानीका मुहान नभएपछि गाउँपालिकाले लिफ्टिङ प्रविधिलाई विकल्पका रूपमा अघि सारेको हो। धेरै गाउँमा यस्तै समस्या रहेकाले खानेपानीका अरू योजनाहरू समेत लिफ्टिङ प्रविधिबाटै सञ्चालन गर्ने तयारी गरिएको छ। उपभोक्ता समिति मार्फत आयोजना सञ्चालन गरेर कोसीको पानी मोटर मार्फत तानेर गाउँ गाउँमा वितरण गरिएको छ। कतिपय बुद्धिजीवी मान्छेले नि यो लिफ्टिङ गरेर पानी नै सम्भव छैन, यो देखेकै छैन, कहाँबाट पानी खान्छौँ। बुद्धिजीवी नै यहाँ कतिपय डक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँले हाम्रो यो पानी नै खाइँदैन भनिरहनु भएको थियो क्या। जस्तो यहाँ हाम्रो पसलले दाइले पनि पानी आउँदै आउँदैन भन्थ्यो, जुन दिन पानी आऊ नाच्ने पहिला उहाँ नै हुनुहुन्छ, त्यसरी नाच्नु भयो क्या, एकदम खुसीले नाच्नु भयो क्या। तिन चार घन्टा पानी लाग्ने ठाउँमा अब घरमा पानी थाप्न पाउँछ, अत्यधिक खुसी।
चम्पादेवी गाउँपालिकाले चालु आर्थिक वर्षमा गौरवका आयोजनाको रूपमा खानेपानी बिजुली र सडकलाई प्राथमिकतामा राखेको थियो। मुख्य हाम्रो खानेपानीको वर्षाको रूपमा हामीले यसलाई लिएका छौँ यो 77 साललाई। त्यसले गर्दा हामीले मुख्य खानेपानीलाई नै बनाइयो अलिकति विशेष गौरवको योजना भनेर तिनवटा योजना अगाडि सारेको छ। खानेपानी, विद्युत, त्यस पछाडि गएर चाहिँ सडक, यो तिनवटा चाहिँ मुख्य हाम्रो गौरवको योजना छन्। भने अब यो साल तपाईँको कम्तीमा खानेपानी सम्पन्न गराइयो भने गराउने र आउने साल विद्युत सम्पन्न गर्ने भन्ने लक्ष्य भएको कारणले अहिले सबैभन्दा बढी बजेट पनि हामीले खानेपानीलाई नै चाहिँ विनियोजन गरेका छौँ। 3 नम्बर ओडाबाट खानेपानी वितरण सुरु गरेको गाउँपालिकाले 9 वटै ओडामा पानी पुर्याउने गरी काम सुरु गरिएको छ। यस वर्ष गाउँपालिकाले नीति तथा कार्यक्रमै राखेर बजेट समेत विनियोजन गरेको छ। अब गाउँपालिकाले घोषणा गरेको एक घर एक धारा अभियान सफल पार्न काम सुरु भएको जनाएको छ। सुग्रमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 8,17,75,000 भन्दा बढी, 17,84,200 बढेको मृत्यु। र दाङमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजय, गण्डकी 59 र बागमती 46 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। अमेरिकाका लागि नेपालका राजदूत डाक्टर युवराज खतेउडाले लगानी, सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीचको सम्बन्ध विकास गर्ने बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा पूर्व अर्थमन्त्री समेत रहनुभएका राजदूत खतिवडाले द्विपक्षीय लगानी, सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीचको सम्बन्ध विकास गर्न काम गर्ने बताउनु भएको हो। नेपालको कुनै पनि उत्पादनलाई अमेरिका निर्यात गर्ने सम्बन्धमा हाल कायम रहेका केही प्रावधानहरूलाई परिवर्तन गर्नुपर्ने भएकाले त्यसका लागि पहल गर्न समेत व्यवसायीहरूलाई आग्रह गर्नुभयो। द्विपक्षीय व्यापार, लगानी, सहयोग, खास गरी सरकारी सहयोग र हामीले अलिकति द्विपक्षीय रूपमा गरिने सहयोगको वातावरणले एउटा क्षेत्रीय शान्तिसम्म पनि कायम गर्न सक्ने गरी र अलिकति प्रविधि हस्तान्तरण पनि त्यहाँबाट गराउन सकिन्छ कि, त्यसमा पर्यटन पनि पर्ने नै भयो। यति विषयमा केन्द्रित रहेर मैले आफूलाई नेपाल अमेरिका सम्बन्धलाई माथि लैजानुपर्छ भनेर सोचेको छु। अलिकति बौद्धिक सम्पत्तिको सुरक्षाको विषय बारम्बार उठ्छ, आइपी एक्ट फाइनल जस्तो भएको मैले बुझेको छु। तपाईँहरूले चाहिँ त्यसलाई अलिकति पुस गर्नुहोला। यो नेपालमा गरिने, नेपालसँग गरिने कारोबारमा उहाँहरूले आफ्नो इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ प्रोटेक्ट गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक हो। उद्योग राष्ट्रियकरण गर्दिन भनेर मात्रै पुग्दैन, हाम्रो बौद्धिक सम्पत्ति सुरक्षित हुन्छ कि हुँदैन, होइन? त्यही बौद्धिक सम्पत्ति उहाँहरूले एमसिसी हकमा पनि भन्नुभएको छ, जसमा हाम्रो यहाँ विवाद चलेको छ। भनेपछि त्यो चाहिँ सम्पत्ति सुरक्षित गरिदिने काम हामीले गर्नुपर्छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा उत्पादन हुने वस्तुलाई अमेरिका निर्यात गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। अहिले अमेरिकाले नेपालबाट 77 किसिमका वस्तुहरू लैजाने भन्ने रहेको, तर ती वस्तुहरू नेपालमा उत्पादन नहुने भएकाले निर्यात नबढेको बताउनुभयो। नेपालको गार्मेन्ट उत्पादनलाई अमेरिकी बजारमा लैजान सके राम्रो हुने भएकाले त्यसमा पहल गर्न समेत उहाँले आग्रह गर्नुभयो। यी टिफामा चाहिँ नि जुन 77 आइटम दिइदियो, त्यो 77 आइटममा चाहिँ नि नेपालमालाई चाहिँ नि उत्तिको हामी टेबललाई खुब खुसी भयौँ, एकदम हामीले पनि स्वागत गऱ्यौँ सबैले। अब त गार्मेन्टले गर्दाखेरि सबै हुन्छ भने, तर त्यो हाम्रोसँग रिलेटेड पनि धेरै भएन, नेपाली उत्पादन भएन। बरु त्यो 77 आइटम घटाएर बरु 10 आइटम हामीले गर्न सक्ने, यो गार्मेन्ट र त्योसँग रिलेटेड मात्रै हामीले जाने त्यसमा राख्न सक्यौँ भने, त्यो बाहिर ट्रेडमा गऱ्यो भने हजुरले भने जस्तै यहाँ रोजगारी पनि तुरुन्तै जति पनि बढिहाल्छ, र त्यसपछि यो हाम्रो फरेन करेन्सी
र हाम्रो डलर पनि त्यसै पनि एक्सपोर्ट भएपछि आइहाल्छ र जुन बेला गार्मेन्ट हुँदाखेरि यहाँको जुन इकोनोमिक चलपल हुन्थ्यो त्यो एउटा चाहिँ नि फेरि हुन्छ हजुरको चाहिँ नि एक्सचेन्जी भएछ हाम्रो त्यो बेला नाम एनाउन्स हुने हाम्रो दिमाग खालि त्यसैमै गएछ। कार्यक्रममा व्यवसायीहरूले अमेरिकी लगानी सँगै प्रविधिलाई समेत नेपालमा भित्र्याउन पहल गर्न आग्रह गरेका छन्। नेपालको कृषि उत्पादनलाई गुणस्तरीय बनाई निर्यात बढाउन आवश्यक प्रविधि भित्र्याउने विषयमा ध्यान दिनुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपाको दहाल नेपाल समूहद्वारा सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन, प्रधानमन्त्री ओली निरङ्कुश बनेको अध्यक्ष दहालको आरोप। सप्तरीमा राजावादीको प्रदर्शन, युवा विद्यार्थीहरूले भिथोले, जसपा र कङ्ग्रेस निकट विद्यार्थी र नेकपा दहाल नेपाल समूहका युवाले कार्यक्रम रोके। उद्योगीहरूबाट 21 दिनमा बक्यौता असुल गराउने सरकारी आश्वासन, बक्यौता भुक्तानी नभए पुनः आन्दोलन गर्ने उखु किसानको चेतावनी। विश्वभर कोरोना संक्रमितको संख्या 8,17,75,000 नाग्यो, 17,84,000 बढीको मृत्यु। र दाङमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश एक विजय, गण्डकी 59 र बागमती 46 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sdbnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।